फुड डेलिभरी कम्पनीजहरू नेपालमा 2010 यता थुप्रै खुलेका छन् र अहिले सर्भिस प्रोभाइड गरिरहेका छन् फुडमारियो फुडमान्डु भोजडिल्स भोग लाग्यो 911 फुड एक्सप्रेस घरको खाजा फुड डोल हाम्रो टेक ऱ्याङ्किङको अर्को एपिसोडमा हामी आज नेपालको टप फुड डेलिभरी कम्पनीजहरूलाई ऱ्याङ्क गर्नेछौँ उनीहरूले प्रोभाइड गरेको फेसिलिटिज अरू सोसल मिडियाजहरूमा इङ्गेजमेन्ट गुगल रिभ्युज एन्ड्रोइड र आइओएसको रिभ्युज र केही कमी कमजोरीलाई औँल्याएर हामी यो एप्स र साइट्सहरूलाई ऱ्याङ्क गर्नेछौँ आउनुहोस् आजको भिडियो सुरु गरौँ थुप्रै अनलाइन फुड अर्डर कम्पनीहरूमध्ये मैले आज टप सिक्सलाई सेलेक्ट गरेको छु र मेरो लिस्टको सिक्स पोजिसनमा पर्छ 911 फुड एक्सप्रेस 2016 खोलेको यो डेलिभरी कम्पनी आफ्नै मेन्यु र किचन भएकाले अलिकति फास्ट डेलिभरी छ यसको सर्भिस आवर 11:30 AM देखि 8:30 PM छ यसको फेसबुकमा 14,000 बढी लाइक्सहरू छ यसको नेगेटिभ पोइन्ट्सहरूको कुरा गर्नुपर्दा प्रपर वेबसाइट छैन इभन एसएसएल छैन वेबसाइटमा आइओएस र एन्ड्रोइडको एपको त परको कुरा काठमाडौँभित्र मात्र लिमिटेड छ र त्यो माथि 10% सर्भिस चार्ज पेमेन्ट इन्टिग्रेसनको लागि पनि पेपाल र कार्ड्स मात्र छ तर अहिलेको चलेका कुनै पनि गिरोजहरू छैन त्यसैले म यसलाई दिन्छु 2.5 out of 5 star त्यसपछि मेरो लिस्टको फिफ्थ पोजिसनमा पर्छ जस्ट नेप यो नयाँ नयाँ भर्खर खोलेको कम्पनी हो र यसको एप स्टोर र प्ले स्टोर दुवैमा एप छ यसको फेसबुकमा 36,000 बढी लाइक्स छ यसको क्यास र डेबिट कार्डबाट मात्र पेमेन्ट छ र नेपाली पेमेन्ट गेटवेजहरू कुनै पनि इन्क्लुड गरिएको छैन यसलाई यो पोजिसनमा राख्नुको कारण यसको प्रपर वेबसाइट र प्रपर एप हो तर यसको प्रपर रिभ्यू कतै पनि छैन त्यसैले यसलाई म दिन्छु 3 out of 5 star त्यसपछि मेरो लिस्टको फोर्थ पोजिसनमा पर्छ भोग लाग्यो जनवरी 2017 आफ्नो सर्भिस सुरु गरेको थियो सुरुमा यसको सर्भिस नाइट टाइमको लागि मात्र थियो तर अहिले यसको आफ्नो सर्भिस एक्सटेन्ड गरेको छ भोग लागेको फेसबुकमा लाइक्स 5,000 बढी छ र इन्स्टाग्राममा 2,000 बढी छ यसको फलब्याकको कुरा गर्नुपर्दाखेरि यसको कुनै प्रपर एप छैन न प्रपर वेबसाइट यसले आफ्नो अर्डर कल भाइबर वाट्सएप फेसबुकबाट लिन्छ र प्रपर पेमेन्ट इन्टिग्रेसन पनि छैन त्यसैले यसलाई म दिन्छु 3 out of 5 star त्यसपछि मेरो लिस्टको थर्ड पोजिसनमा पर्छ फुडमारियो यसले आफ्नो सर्भिस 2017 सुरु गरेको थियो यसको कस्टमरहरू 17,000 बढी छन् र होम सेफ 120 जति छन् यसले अहिलेसम्म टोटल 1,12,000 डिस बेचिसकेको छ यसको दुइटै कस्टमर र कुक्या पनि छ यसको फेसबुकमा 52,000 बढी लाइक्स छ र इन्स्टाग्राममा 4,000 बढी लाइक्स छ गुगल प्ले स्टोर रेटिङ कुरा गर्नुपर्दाखेरि यसको 3.4 star छ यसको स्पेसियालिटीको कुरा गर्नुपर्दाखेरि यो पहिलो त्यस्तो प्लेटफर्म हो जसले होम सेफलाई कस्टमरसँग जोड्थ्यो त्यसैले पनि यो अरूभन्दा भिन्न छ म यसलाई रेटिङ दिन्छु 3 out of 5 star त्यसपछि मेरो लिस्टको सेकेन्ड पोजिसनमा पर्छ bhojdeals.com यसले आफ्नो सर्भिस 2015 सुरु गरेको थियो प्ले स्टोरमा मान्छेहरूले यसलाई 1,00,000 बढीचोटि डाउनलोड गरिसकेका छन् भने यसको गुगल रेटिङ छ 2.9 यसको एप स्टोरमा रेटिङ छ 4.1 सोसल इङ्गेजमेन्टको कुरा गर्नुपर्दाखेरि यसको फेसबुकलाई 1,00,000 बढी छ र इन्स्टाग्राममा 20,000 बढी छ पेमेन्टको कुरा गर्नुपर्दा यसमा क्यास डेलिभरी छ र भोज वालेट छ तर स्पेसियालिटीको कुरा गर्नुपर्दाखेरि यसमा डिल्स र डेलिभरी भन्ने दुईवटा पार्ट हुन्छ डिल्समा डेस्टिनेसन सर्च गरिन्छ र क्विजिनहरू र फुड डिलहरू सर्च गरिन्छ भने डेलिभरीमा फुड सर्च गरेर घरमा फुड डेलिभरी गरिन्छ यसको फलब्याक्सहरू कुरा गर्नुपर्दा यसले डेलिभरी काठमाडौँको रिङ रोडमा मात्र दिन्छ त्यसैले म यसलाई दिन्छु 3.5 out of 5 star यसको फाइदाहरूको कारणले गर्दा त्यसपछि मेरो लिस्टको टपमा पर्छ फुडमान्डु नेपालको पहिलो अनलाइन फुड डेलिभरी र अर्डर कम्पनी फुडमान्डु जसले 100 बढी रेस्टुरेन्ट्सहरूलाई कनेक्ट गरेको छ एप स्टोरमा यसको 3.3 रेटिङ छ र प्ले स्टोरमा 3.2 रेटिङ छ यसमा प्राय पपुलर पेमेन्ट इन्टिग्रेसन्सहरू पनि छ जसले यसलाई सहज बनाउँछ यसको सर्भिस 12 PM देखि 7 PM छ फेसबुकको लाइकको कुरा गर्नुपर्दा यसको फेसबुकमा 1,24,000 बढीले लाइक गरेका छन् इन्स्टाग्राममा 22,000 फलोवर्सहरू छ यो नेपालको टप फुड डेलिभरी कम्पनी हो तर यसको इस्यु भनेको एपहरूमा छ क्र्यास हुने लोडिङ स्क्रिन डेलिभरी इस्युहरूको धेरै कम्प्लेनहरू सुन्ने गरिन्छ र यसलाई अझ धेरै कुरा इम्प्रुभ गर्नु बाँकी छ त्यसैले म यसलाई दिन्छु 3.5 र यो मेरो अनलाइन डेलिभरी फुड कम्पनीको टपमा पर्दछ प्रायः भिडियोमा कतिले हाम्रो कम्पनीलाई मेन्सन किन नगरेको भनेर कमेन्टमा भरास पोखिसक्नु भएको थियो तर मैले योभन्दा अगाडि बनाएको भिडियोमा टप 8 मात्र समावेश गरेको थिएँ र धेरैलाई छुटाएको थिएँ आजको भिडियोमा पनि टप 6 मात्र मैले समावेश गरेको छु र अनरेबल मेन्सनको रूपमा म फुड डोलाई राख्छु यो भर्खर खोलेको हो र प्ले स्टोरमा जम्मा एउटा रिभ्यू छ गुगल रिभ्यू पनि छैन र फेसबुकमा 10,000 मात्र लाइक छ र इन्स्टाग्राममा 680 फलोवर छ त्यसैले मैले यसलाई लिस्टमा इन्क्लुड गरिनँ त्यस्तै अर्को अनरेबल मेन्सन छ घरको खाजा तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो मैले अरू पनि
कुनै छुटाएको छु कुनै एप्सहरू छुटाएको छु फुड डेलिभरी सम्बन्धी भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ र आजको भिडियो मन परेको छ भने तपाईँहरूले भिडियोलाई लाइक गरिदिनुहोला र मलाई साथ दिनुहोला त्यस्तै तपाईँ यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला थ्याङ्क यू